नमस्कार, म बबिता मादेल। एसके लाइभका दर्शकहरूमा मेरो सप्रेम अभिवादन। दर्शकबिन, गोर्खा समुदायभित्र मात्र होइन, भारत सरकारकै तर्फबाट बौद्धिक मानिएको सम्पूर्ण भारतीय गोर्खाहरूले गर्व गर्नै पर्ने एकजना व्यक्ति विशेष हुनुहुन्छ डाक्टर महेन्द्र पी लामा। यहाँको परिचय दिनुपर्दा धेरै लामो सूची तयार गर्नुपर्ने हुन्छ र संक्षिप्तमा भन्नुपर्दा हाल यहाँ जेएनयूका वरिष्ठ प्राध्यापक, सिक्किम सरकारका मुख्य आर्थिक सल्लाहकार साथै दक्षिण एसियाली राष्ट्रहरूको आर्थिक सल्लाहकारको रूपमा आसीन हुनुहुन्छ। यहाँ सिक्किम विश्वविद्यालयको संस्थापक उपकुलपति अनि इन्दिरा गान्धी खुल्ला विश्वविद्यालयको पूर्व उपकुलपति रहिसक्नु भएको छ भने 1950 को भारत नेपाल सन्धिलाई अध्ययन गरी संशोधन पश्चात सुधारहरू प्रस्तुत गरिन दुवै देशको सहमतिमा गठन भएको प्रबुद्ध समूहका नेतृत्व पनि हुनुहुन्छ। र दर्शकबिन, आज हामी यहाँसँग नै विभिन्न विषयहरूबारे विशेष कुराकानी गर्न गइरहेका छौँ। सर, यहाँलाई यसकै लाइभमा हार्दिक स्वागत छ। नमस्ते। तपाईहरु सबैलाई धन्यवाद, बहिनीलाई पनि धन्यवाद। हजुर, यहाँसँगको यस कुराकानीलाई म विशेष रूपमा पनि लिन चाहन्छु र हाम्रो अन्तर्वार्ताको सुरुवात एउटा छोटो भलाकुसारीबाट गर्न चाहन्छु। सर, अहिले घरि यहाँ सन्चो बिसन्चो के कस्तो हुनुहुन्छ? म एकदमै अहिले राम्रो स्थिति भयो र खुसीको साथ मेरो जन्मभूमि दार्जिलिङ र कर्मभूमि सिक्किम पनि घुमेर आए अनि धेरै महिनापछि आउँदाखेरि सबै साथी सङ्गीहरूसँग भेटघाट पनि भयो। परिवारमा सबैसँग भेट भयो, गुरुजन सबैसँग भेट भयो र अति नै हामी खुसी छौँ। राष्ट्रभित्रका व्यवस्थाहरू लगायत परराष्ट्रहरूको नीतिहरूको पनि यहाँ राम्रो ज्ञाता हुनुहुन्छ र विशेष गरेर दार्जिलिङको राजनैतिक परिवेशलाई त यहाँले निरन्तर गम्भीरतासँग हेरिरहनु भएको छ, लिइरहनु भएको छ। यहाँको विचारमा र यहाँको बुझाइमा अहिले यो दार्जिलिङको दिशा कतातिर गइरहेको छ जस्तो लाग्छ? हेर्नुहोस् है, अब दार्जिलिङमै जन्मेको हुनाले, तर दार्जिलिङदेखि झन्डै 4 दशक बाहिर बसेको हुनाले, तर दार्जिलिङबारे यी ऐतिहासिक पृष्ठभूमिहरू पनि जानेको हुनाले र वर्तमानको पृष्ठभूमिहरू पनि सबै अलिकति निर्क्योल गर्ने मौका पाएको हुनाले दार्जिलिङमा भइरहेको अहिलेको जो प्रवृत्ति छ, जो दिशा छ, अति नै दुःखदपूर्ण हो। हामीले दार्जिलिङको इतिहासलाई 4 भागमा, 4 अध्यायमा बाँडेका छौँ। 1835 देखि 1939 सम्म दार्जिलिङलाई हामी निर्माण काल भनेर भन्छौँ। अनि निर्माण कालमा दार्जिलिङमा धेरै कुरोहरू बनिए, होइन? हाम्रो एटकिसनदेखि लिएर तपाईको हुकरदेखि लिएर, होइन, लयडदेखि लिएर सबै मानिसहरू आएर दार्जिलिङ बनाए। फ्र्याङ्कलिन प्रेस्टिजले रेलवे, दार्जिलिङ हिमालयन रेलवे बनाए। त्यसपछि धेरै निर्माणहरू गरियो, संस्थायी संस्था बनाइयो दार्जिलिङमा, स्कुल, कलेज, साहित्यिक संस्था, सांस्कृतिक संस्थाहरू, होइन? अनि दार्जिलिङको फेरि हेर्नुहोस् है, 1940 देखि 1979 सम्मको काललाई चाहिँ हामीले दार्जिलिङको एउटा सुनौलो काल भनेर भन्दैछौँ, गोल्डन पिरियड। के चाहिँ भएन दार्जिलिङमा यी दशकहरूमा? हामीले 4 जना 5 जना ओलम्पिक खेलाडीहरू जन्मायौँ, होइन? बेस्ट म्युजिसियन्सहरू, बेस्ट लिटरेरी फिगर्सहरू जन्मायौँ यो अवधिमा। यो अवधिमा हामीले इन्डियाका दुईटा फरेन सेक्रेटरीहरू पनि जन्मायौँ र दार्जिलिङको एउटा यो अति नै सुनौलो, अति नै सुन्दर, अति नै महत्त्वपूर्ण काल सकेपछि 1980 देखि यता 2000 सम्मलाई चाहिँ हामी एउटा जागरुक
काल भन्छौँ, अ पिरियड अफ रिअवेकेनिङ भनेर। अनि त्यसमा दार्जिलिङमा धेरै कुरोहरू भए। गोर्खाल्यान्डको दोस्रो चरणको एजिटेसन भए। सबैले दार्जिलिङको 1980 को दशकमा भएको आन्दोलनलाई प्रथम चरण भन्छ, म चाहिँ दोस्रो चरण भन्छु। कारण धेरैले दार्जिलिङ देख्नेहरूले 1970 को दशकको अन्ततिर जो प्रान्त परिषदले आन्दोलन गरेको थियो त्यो चाहिँ पहिलो चरणको आन्दोलन। त्यसमा मेरै साथी कृष्ण सुब्बा शहीद भएका थिए। भट्टाचार्य कमिसन रिपोर्ट बनाइयो। त्यसपछि 1980 को दशकमा गोर्खा नेसनल लिबरेसन फ्रन्टले गोर्खाल्यान्डको आन्दोलन गर्यो। त्यसपछि भाषाको आन्दोलन भयो, भाषाले मान्यता पाए। अनि 2000 देखि फेरि 2020सम्मलाई चाहिँ म अत्यन्तै अँध्यारो काल भनेर भन्छु। यो चाहिँ निष्पट अँध्यारो। दिस इज द डार्केस्ट पिरियड इन द हिस्ट्री अफ दार्जिलिङ। अघि यति किन भन्दाखेरि यति डरलाग्दो, यति भीषण रूपमा र भयानक रूपमा दार्जिलिङको पतन भयो, होइन? सबै किसिमको पतन, तपाईँ आर्थिकदेखि, सामाजिकदेखि, सांस्कृतिकदेखि, राजनैतिकदेखि, तपाईँ होइन सबै कुरोमा नै पतन देखियो। अनि यस्तो म त अब 60मा लागेँ, होइन? मैले त देखेको यो सबै पिरियडहरू। त्यसो गर्दाखेरि अहिलेको दार्जिलिङमा जो पतन भयो, ती पतन भएका सबैभन्दा ठुलो कारण चाहिँ हाम्रो यहाँ दार्जिलिङमा भएको राजनैतिक नेताहरूले गरेका कामहरू र राजनैतिक नेताहरूलाई जति पनि मानिसहरूले सघाए उनीहरूले गरेका भुलहरू मान्छन्। आज पनि स्थिति हेर्नुहोस् है बबिताज्यू, आज पनि स्थिति के छ भन्दाखेरि कुनै मान्छेलाई पनि सोध्नुहोस् तपाईँ कहाँ हुनुहुन्छ भन्यो भने म यो पोलिटिकल पार्टीमा छु भन्छन्। तर कुनै मान्छेलाई पनि सोध्नुहोस् तपाईँको दिशा चाहिँ के हो, तेर्सो हो कि उकालो हो कि ओह्रालो हो कि बाङ्गोको हो कि कसैलाई पनि थाहा छैन। बुझ्नुभयो त? यो दिशाहीन राजनीति भयो। यो अत्यन्तै झुटको राजनीति भयो, होइन? यो पतनको राजनीति भयो र नै एउटा दुःखलाग्दो घडीमा आज तपाईँ हामी उभिएका छौँ। भविष्य यसले राम्रो इङ्गित गर्दैन। नानीहरूको बारेमा दुःख लाग्छ हामीलाई। पक्कै पनि। र जस्तो कि भारतीय गोर्खाहरूले विशेष गरेर पहाडले एउटा वास्तविक समस्या समाधानको निम्ति निरन्तर सङ्घर्ष गर्दै आइरहेको छ शताब्दी अघिदेखि नै। र जब पनि भारतीय गोर्खाहरूले अथवा पहाडले आफ्नो अधिकारको उठान गर्छ, बङ्गाल सरकार त एउटा विरोधमा उत्रिएकै हुन्छ र यो कुराहरूलाई केन्द्रमा चाहे कुनै पनि सरकार आओस् उनीहरूले पनि गम्भीरतासँग लिइरहेको देखिएको छैन। र विशेष गरेर यहाँको विचारमा चाहिँ पहाडको समस्या समाधान नहुनु अथवा गोर्खाहरूको जुन चाहिँ एउटा आकाङ्क्षा छ त्यो पुरा नहुनुमा हाम्रै आफ्नै नेतृत्वहरू, राज्य सरकार अथवा केन्द्र सरकार कसलाई चाहिँ दायी मान्नुहुन्छ? हेर्नुहोस् है, भारत सरकार एउटा ठुलो सरकार हो। म पनि सरकारको भित्रै बसेर काम गरेको, होइन? बाहिर बसेर पनि काम गरेको, माथि नै बसेर पनि काम गरेँ, होइन? अनि मलाई कस्तो लाग्छ भन्दाखेरि भारत सरकारलाई कुनै कुरो माग्दाखेरि, कुनै कुरोको कुरा अगाडि राख्दाखेरि भारत सरकारले सबैभन्दा ठुलो कसले राख्दैछ भन्ने कुरो चाहिँ सोध्छ। राख्ने मान्छे राजनैतिक नेता नै भए पनि यिनको क्षमता के हो, यिनको पृष्ठभूमि के हो, यिनको सोच के हो, यिनको देशसँगको सम्बन्ध के हो भनेर सोध्छ, होइन त? मागेका कुराहरू एमपीले कतिजना हाम्रा संसदका सदस्यहरूले मागेका कुराहरू दिएकै हो, होइन? पहिला मायादेवी छेत्री हुनुहुन्थ्यो, थियोडर मनेन हुनुहुन्थ्यो, रतनलाल ब्राह्मण हुनुहुन्थ्यो, केबी छेत्रीज्यू, दावा नर्बुलाज्यू हुनुहुन्थ्यो, आनन्द पाठकज्यू हुनुहुन्थ्यो। उहाँहरूले धेरैवटा कुरोहरू मागे, कतिवटा कुरो दिए, कतिवटा कुरो दिएनन्, होइन? तर
उहाँहरूको एउटा ठुलो कन्ट्रिब्युसन के थियो भन्दा जहिले पनि उहाँहरूले गोर्खाको इमेज भारतमा छविमा धक्का दिने काम गरेन। एउटा इमेज हामी यहाँको मान्छे हो है भनेर चाहिँ राख्यौँ होइन, पढाइको क्षेत्रमा होस् या पनि। तर अहिलेको के भयो भन्दाखेरि अहिले सबैभन्दा दुःखदायी कुरा चाहिँ मलाई लाग्छ हाम्रो साथीहरूले, नेता साथीहरूले हाम्रो छविलाई राष्ट्रिय स्तरमा यति तल झारिदियो कि उनीहरूको जो छवि छन् होइन, हाम्रो दार्जिलिङको जो छवि छन् त्यही नै छवि चाहिँ सबै भारतीय गोर्खाहरूको हो। तल्लो स्तरको यिनीहरूलाई केही दिनु हुँदैन, यिनीहरूले केही जान्दैन, यिनीहरूले केही बुझ्दैन, यिनीहरूलाई जति दबाए हुन्छ भने पनि त्यो छवि छ। वास्तवमा त्यो त नेताको छवि हो नि, हाम्रो छवि त होइन नि। हामी त तपाईँ त पढेका छौँ होइन, आर्गुमेन्ट गर्नु सक्छौँ, बोल्नु सक्छौँ, लेख्नु सक्छौँ होइन। तर हाम्रो नेताहरूले यस्तो प्रकारको छवि दियो। आज हामीलाई त्यही कारण त्यो छविमाथि ल्याउनु नै ठुलो साह्रो काम पर्छ। हजुर, कहीँ न कहीँ मात्रामा सायद दिनेले भन्दा माग्नेले सही ढङ्गले माग्नु नसकेकै कारण पाउनु नसकेको पनि हो भन्ने एउटा छ त्यो धारणा पनि। र विशेष भारतीय गोर्खाहरूलाई एउटा के विषयले खट्किरहेको छ भने भारत नेपालको सन्धि का धारा, कतिपय धाराहरूलाई पनि आफ्नो आकाङ्क्षा, आफ्नो अधिकार, आफ्नो अस्मितामा प्रहार भइरहेको यस्तो खालको एउटा अभिशाप हो भन्ने जस्तो पनि गर्छ। जस्तो कि 86को आन्दोलनमा पनि उक्त कुरा उठेको थियो र त्यसपछिका नेताहरूले पनि बारम्बार उठाइरहेका छन्। नेताहरू मात्र होइन, बुद्धिजीवीहरूले पनि कतिपल्ट यस्तो कुराहरू उठाइरहेका छन्। र भारत नेपाल सन्धि 1950को सन्धि अभिशाप नै हो भन्ने विचारमा यहाँ कुन हदसम्म सहमत हुनुहुन्छ? हेर्नुहोस् है, भारत र नेपालको जो सन्धि छ त्यो सन्धिसँग तपाईँ हाम्रो केही पनि सम्बन्ध छैन। त्यो सन्धि हो एउटा दुईटा सार्वभौमिक राष्ट्रहरूको, दुईटा स्वतन्त्र राष्ट्रहरूको सन्धि। बुझ्नुभयो त, भारत र नेपाल। त्यो सन्धिमा हाम्रो भन्नु केही छैन। त्यो सन्धि गरियो अनि त्यो सन्धिलाई लागू गरियो अनि त्यो सन्धि अहिलेसम्म पनि जीवित छ। हामीलाई खड्किने कुरो के हो, आघात पुर्याउने कुरो हो भन्दाखेरि सन्धिभित्र भएका दुईटा धाराहरू होइन त। अनि त्यो दुईटा धाराले तपाईँ हामीलाई केमा कुरोमा आघात पर्छ भन्दाखेरि त्यो दुईटा धारा अन्तर्गत खुल्ला सिमाना रहन्छ र खुल्ला सिमानामा यतापट्टिको नागरिक र उतापट्टिको नागरिक आवत जावत गर्नु सक्छ भन्ने कुरोमा। त हाम्रोपट्टि नागरिक नेपालतिरबाट चाहिँ नागरिकहरू आउँदाखेरि हामी भारतीय गोर्खाहरू, यहाँका जो भारतीय नागरिकहरू छौँ, हामीसँग जो चिनारी छ त्यो चाहिँ विलिन भएर जान्छ, डाइल्युट भएर जान्छ, आइडेन्टिटी डाइल्युट भएर जान्छ र हामीलाई पनि नेपालको नेपालीहरू हो भनेर भन्छ भनेर मात्रै हो होइन त। अब तपाईँ हामीले सन्धिको कुरा गर्नु हुँदैन। तपाईँले कसरी, तपाईँ र मैले सन्धिको कुरो कसरी गर्नु? सन्धि भन्ने कुरो त ठुलो कुरो हो होइन त। आज दुई तपाईँले इन्डिया र अमेरिकासँग सन्धि गरेकोमा तपाईँले के भन्नुहुन्छ? एउटा साधारण हामी के अरे सन्धिको जो धारा छ, यो धारामा हामीलाई, यो सन्धिको धाराले हामीलाई आघात पुर्याउँछ। कारण यो कारणले गर्दा हो भनेर हामीले सुभाष घिसिङज्यूले पहिला भन्नुभएको, हामीले बार बार, मैले त मेरो एमफिल 1984मा 85मा सुभाष घिसिङज्यूले उठाउनुभन्दा पनि अगाडि मेरो यो पुस्तक, मेरो इकोनोमिक्स अफ इन्डो नेपाल कोअपरेसन्स भनेर 85मा जो ज्योति बसुज्यूले के अरे कालिम्पोङमा रिलिज गर्नु, त्यसमा मैले लेखेको छु। पछि इन्द्रबहादुर राई सरले त्यसमा समीक्षा पनि गर्नुभयो, उठाउनु भयो। तर तपाईँलाई म एउटा साँचो कुरो भन्नु माग्छु, सुभाष घिसिङज्यूले उठाउनु भएपछि कुनै पनि राजनैतिक दलले, कुनै पनि राजनैतिक नेताले यसलाई उठाएन। सायद क्षेत्रीय स्तरसम्म मात्रै उठाए होला नि? होइन, उठाएन, होइन उठाउँदै उठाएन। हेर्नुहोस् है, जनसभाहरूतिर मात्र कुरा गर्नु, त्यो तपाईँले त्यो बारेमा भन्नु भनेको एउटै कुरो हो। तर सरकारसँग, जस्तै सुभाष घिसिङज्यूले त लेखेरै दिनुभएको छ, उठाउनु भनेको चाहिँ त्यो। त्यही कारण म जहिले पनि भन्छु, ठिक ठाउँमा, ठिक प्रकारले र ठिक समयमा
जबसम्म तपाईँले मुद्दा उठाउनु हुँदैन केही पनि हुँदैन। जब हामीले मौका पायौँ 2014मा जब प्रधानमन्त्री नरेन्द्र मोदी जब नेपाल जानुभयो, उहाँले फर्किने बेलामा के भन्नुभयो भन्दाखेरि भारत र नेपालको जो 1950 को सन्धि छ त्यो सन्धिमा पनि हामी फेरि पहल गर्नु, फेरि विचार गर्नु हामी सक्छौँ भनेर भनेपछि हामीमा एउटा नयाँ जोस, नयाँ जागरुकता आयो। अनि छिटो छिटो गरेर हामीले भारतीय गोर्खा परिसङ्घ र हामी दार्जिलिङ डुवर्स युनाइटेड डेभलपमेन्ट फाउन्डेसन भएर यो नेपाल पिस फ्रेन्डसिप ट्रिटी 1950 होइन, यो पुस्तकमा इम्प्लिकेसन्स फर इन्डियन गोर्खन पोलिसिस म आफैले लेखेको यो पुस्तक होइन त। भारतीय गोर्खाहरूलाई मर्का पर्ने भनेको धारा 7 र 8 हो र यस धारा 7 र 8 माथि चाहिँ भारत सरकार र नेपाल सरकारको कस्तो प्रकारको हेराइ चाहिँ छ? हेर्नुहोस् है, सरकारले जब यो धारा 7 र 8 राख्यो होइन, अरू पनि धारा राख्दाखेरि दुईटै सरकारले आफ्नो राष्ट्रिय सुरक्षालाई हेऱ्यो, दुईटै राष्ट्रिय इन्ट्रेस्टलाई हेऱ्यो, अनि दुईटै राष्ट्रहरूले यसलाई नेसनल पावर भन्छ, राष्ट्रिय शक्तिको हिसाबमा हेऱ्यो। त्यसमा हाम्रो भन्नुपर्ने केही पनि छैन। हाम्रो भन्नुपर्ने हो यसले हामीलाई आघात पुर्यायो। आघात पनि किन पुर्यायो भन्दाखेरि खुल्ला बोर्डर राखिदिनु भयो। खुल्ला बोर्डर राखेर तपाईँले उताबाट नेपालीहरूलाई आउनु दिनुभयो, नेपाली र के अरे सिटिजन्सहरूलाई आउनु दिनुभयो र हाम्रो आइडेन्टिटीलाई तपाईँले एकै भाँडामा हालिदिनु भयो होइन त। तपाईँले उताबाट आउँदाखेरि उनीहरूलाई अलग्गै आइडेन्टिटी दिनुभएको भए अलग्गै कुरो हुन्थ्यो भनेर भन्नुभयो है त। हामीले के भन्दैछौँ भन्दाखेरि यो कुरोलाई हाम्रो आइडेन्टिटीलाई, भारतीय आइडेन्टिटीलाई तपाईँले कसरी प्रिजर्भ गर्नुहुन्छ, कसरी सुरक्षा गर्नुहुन्छ, त्यसको लागि तपाईँले उपाय खोज्नुहोस् भनेको मात्रै हो। हामीलाई सन्धिसँग केही सम्बन्धै छैन। चर्चा त बैठकमा अवश्य पनि सबै बुदाहरूमाथि भयो होला, सबै धाराहरूमाथि भयो होला। विशेष नेपाल पक्षका समूहको धारा 7 र 8 माथिको प्रतिक्रिया चाहिँ के कस्तो रहेछ? हेर्नुहोस् है, रिपोर्ट पब्लिक भएको छैन होइन। यो दुईटा प्रधानमन्त्री द्वय, हाम्रो सम्माननीय प्रधानमन्त्री मोदीज्यू अनि नेपालका सम्माननीय प्रधानमन्त्री ओलीज्यूले बनाउनु भएको समिति हो, अति नै उच्च स्तरीय समिति हो। अनि यसमा म एउटा कुरा पनि क्ल्यारिफाई गर्नु माग्छु तपाईँको मार्फत। मलाई धेरैले भन्दो रहेछन् कि भारतीय गोर्खाहरूको प्रतिनिधि भएर मलाई राखेको भनेर। त्यो अति नै ठिक कुरो होइन। मलाई प्रतिनिधि राखेको चाहिँ एउटा राष्ट्रिय सुरक्षाको विशेषज्ञ, नेपाल भारत सम्बन्धको आर्थिक सम्बन्धको विशेषज्ञ र भारतीय के अरे विदेश नीतिको विशेषज्ञ भनेर राखेको होइन त। मलाई भारतीय त्यो हुँदै होइन, कारण म भारतको विभिन्न कमिटीतिर पनि छु होइन त। तर त्यो भुल धारणा धेरैलाई रहेछ, त्यो धारणा होइन। तर तपाईँलाई म हेर्नुहोस् है, रिपोर्ट हाम्रो पब्लिक भएको छैन। रिपोर्ट पब्लिक नहुन्जेलसम्म तपाईँ हामीले भित्र के भयो कसो भयो भन्नु मिल्दैन। तर रिपोर्ट इनकेस पब्लिक भएको खण्डमा तपाईँहरूले पाउनु पर्नुहुन्छ। तर तपाईँलाई म एउटा कुरो भन्न चाहन्छु, हेर्नुहोस्, यति ठुलो कुरो हो यो कुरो तपाईँ हामी भारतीय गोर्खाहरूको लागि। म आफै पनि पीडित हो, मैले पनि देखेको, मैले पनि भोगेको, अनि म आफैले पनि यसमा विस्तृत रूपमा लेखेको होइन त। स्टेट्सम्यानदेखि टेलिग्राफदेखि सबै नेसनल न्युज पेपरमा पनि यो बारेमा लेखेको। मौका आयो, मौका आउँदाखेरि हामीले यो पुस्तिका सबैसँग डिस्कस गऱ्यौँ। हेर्नुहोस्, कालिम्पोङ, देहरादुन, आसाम, दार्जिलिङ सबमा गऱ्यौँ। दार्जिलिङका एउटै नेताहरू पनि हाम्रो डिस्कसनमा आमन्त्रित हुँदा पनि कोही पनि आएनन्, एउटै पनि आएनन्। दार्जिलिङका एउटै नेताहरू पनि गोजा मुमुमा आएनन्, गोरा मुमुमा आएनन्, कोही पनि आएनन् होइन। मलाई लाग्छ सिपिआरएम आयो होला, त्यति मात्रै। अनि जब हाम्रो समिति बन्योपछि मैले हात जोडेर खुट्टा मात्रै ढोग्नु सकिनँ हाम्रो नेताहरूलाई कि तपाईँहरूले छिटोभन्दा छिटो हाम्रो समस्याहरूलाई जाहेर गरेर
हाम्रो समितिलाई, भारत सरकारलाई, नेपाल सरकारलाई जो पनि छन् उहाँहरूलाई एउटा हाम्रो एप्लिकेसन्स दिनुहोस् भनेर आफ्नो पुरा होइन पत्रिकामा लेखे, सोसियल मिडियामा लेखे होइन, च्यानलमा बोले, छिटोभन्दा छिटो दुईवटा बाहेक कसैले गरेन। त आज जब यो रिपोर्टको बारेमा त्यहाँभित्र के छलफल भयो, रिपोर्टमा के आयो भन्दा यो भनेर सोध्ने अधिकार चाहिँ नेताहरूकोमा छैन जस्तो लाग्छ मलाई। नेताहरूकोमा छैन होला, तर जनताकोमा हुन सक्छ है। एब्सोल्युटली जनता हो भने म भन्न तयार छु। हजुर। र यहाँहरूले रिपोर्ट तयारी गरेर सरकार समक्ष बुझाइसक्नु भएको छ र यतिको समय पश्चात पनि रिपोर्ट सार्वजनिक गरिएको छैन र धेरै जनतामाझ यो एउटा जिज्ञासा पनि रहेको छ कि आजसम्म यति अवधिसम्म पनि किन रिपोर्ट सार्वजनिक गर्न सकिएको छैन भनेर सरकार यो वास्तविक कारण चाहिँ के हो भनेर एउटा जिज्ञासा पनि रहेको छ र अलिकति बताइदिनुहोस् न कहिलेसम्म। अति नै राम्रो। हेर्नुहोस् है, हाम्रो जो भारत नेपालको जो एमिनेन्ट पर्सन्स ग्रुप भन्छ, यो के अरे के भन्नुभयो त, प्रबुद्ध व्यक्तिहरूको समूह भन्छ होइन। यो प्रबुद्ध व्यक्तिहरूको समूहको रिपोर्ट चाहिँ यसको टर्म्स अफ रेफरेन्स चाहिँ सबै कुरो छ। जलवायु परिवर्तनदेखि, व्यापारदेखि, वाणिज्यदेखि, पारवनदेखि के अरे पर्यावरण, शिक्षा, सबै भारत र नेपालमा के चाहिँ हुँदैन सबै छ। नेपाली रुपियाँ र भारत रुपियाँको सम्बन्धदेखि लिएर स्कुल, युनिभर्सिटी, म्युजिक, साहित्य जम्मै यो व्यापक बनाइएको। अनि त्यसमा एउटा पोइन्ट चाहिँ हो अहिलेसम्म गरिएको सन्धिहरूमाथि पनि तपाईँहरू छलफल गर्नुहोस् है भनेर। अनि ट्रिटी त सबैले सोचेका छन् कि यो चाहिँ ट्रिटी के अरे संशोधन गर्नु नै भनेको त्यो चाहिँ भुल धारणा हो। मैले त त्यो पनि हजुर यहाँले त्यो खुलस्त पारिदिनु भयो। सायद धेरैमा एउटा इपिजीको ग्रुप भनेको केवल भारत नेपालको सन्धिलाई पुनरावलोकन गर्नको निम्ति मात्रै गठन भएको भन्ने एउटा धारणा छ। यहाँले खुलस्त पारिदिनु भयो। जे पनि होस्, बैठकमा धारा 7 र 8 माथि पनि अवश्य चर्चा भयो होला र होइन धारा 7 माथि पुरा ट्रिटी नै चर्चा भयो। यो ट्रिटी मात्र होइन, ट्रेडको, ट्रान्जिटको, सबै ट्रिटीको ट्रान्जिट यसमा धारा 7 8 मा असर गर्ने धारा होइन। मैले रिपोर्ट जबसम्म बुझाउँदैनौँ होइन तबसम्म हामीले बताउनु मिल्दैन। एज अब म पनि रिपोर्ट लेख्ने मान्छे होइन, त्यो हाम्रो अलिकति नैतिक जिम्मेवारीले गर्दाखेरि हामी बताउनु सक्दैनौँ। अनि समय आएपछि सबै बताउँला कि कसको के थियो, कसले के भन्यो भन्ने कुरोहरूले किन बताउनु मात्रै, लेखेर पनि तपाईँ हामी राखौँला नि होइन। यति ऐतिहासिक कुरा हो यो। हजुर। र यहाँले भन्नुभयो पछिल्लो समयमा जब इपिजीको बैठक सम्पन्न भइरहेको थियो त्यति बेला यहाँले धेरै प्रयास गर्नुभयो, हामीले पनि देख्यौँ। र पार्टका कुनै पनि नेताहरू, राजनैतिक दलहरूले उति चासो देखाएको जस्तो लागेन। र यदि अब फेरि पनि हुन त बैठक सम्पन्न भइसकेर यहाँले रिपोर्ट बुझाइसक्नु भएको छ, फेरि यस प्रकारको बैठक हुने सम्भावना, अर्को बैठक हुने सम्भावना छ कि छैन? सरकारले चाह्यो भने हुनसक्छ। हेर्नुहोस् है, हामीले बुझाएको रिपोर्टमा यदि सरकारले लु अझै ट्रिटीमाथि डिस्कसन हुनुपर्ने रहेछ वा कुनै पनि विषयमा हुनुपर्ने थियो, केही पनि त्यसमा साह्रो कठिनाइ केही पनि छैन होइन। तर हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी 8 जना जति पनि सदस्यहरू थिए, हामी त रेफ्री भएर बसेका थियौँ त्यहाँनिर। ट्रेडको मान्छेहरूले आएर व्यापार वाणिज्य गर्दा भारत नेपालमा यस्तो भएन, सिमानामा यस्तो भएन भनेर उनीहरूले रिप्रेजेन्टेसन दियो। हामीले छलफल गऱ्यौँ अनि हाल्नुपर्ने कुरा हाल्यौँ। कसैले भन्यो विशाखापट्टनम पोर्टमा, कलकत्ता पोर्टमा हाम्रो डेमरेजेस चार्जेसहरू एकदमै ज्यादा लाग्छ, जब हाम्रो के अरे सामानहरू आउँछ वेयर हाउजिङ चार्जेसहरू एकदम ज्यादा लाग्छ। त्यहाँ गएर हामी कम्प्लेन भनेपछि हामीले ती गएर त्यसलाई स्टडी गरेर त्यो बारेमा लिएर आयो। अब ट्रिटीमा हामी भारतीय गोर्खाहरूको कुरोहरू पनि त भन्नु पऱ्यो नि त। हाम्रो यति मान्छे मरिसक्यो यो इस्युले गर्दाखेरि, हाम्रो आन्दोलनको एउटा ठुलो विषयवस्तु नै यही हो भन्ने कुरोहरू त कसैले अन्त पो हामी त्यसमाथि गर्छौँ। तर म आफै रेफ्री, म आफै खेलाडी त हुनै सक्दैन। बुझ्नुभयो त? हजुर, पक्का हो।
र यहाँले पनि भन्नुभयो म एकजना भुक्तभोगी हो भनेर। यहाँ गोर्खा समुदायबाट पनि हुनुहुन्थ्यो र यो एपिजी ग्रुपको नेतृत्व गरिरहनु भएको पनि हुनुहुन्थ्यो। यहाँले आफ्नो पक्षबाट चाहिँ धारा 8 र 7 या त भनौँ जुन धाराहरूले भारतीय गोर्खाहरूलाई आघात परिरहेको छ त्यसमाथि संशोधन होस् भन्ने हेतुले आफ्नो पक्षबाट चाहिँ पहल गर्नुभएको भएन? मैले हेर्नुहोस् भित्रको कुरो अहिले पनि भन्नु सक्दिनँ, तर मैले मेरो जाति, मेरो मातृभूमि अनि मेरो जातिले भोगेको सङ्कट म आफैले पनि कहिलेकाहीँ भोगेको सङ्कटको मैले जे पनि गर्नु छ, मैले जे पनि भन्नु छ मैले प्रस्तुत गरेँ, मैले राखेँ। अनि इट इज अन रेकर्ड, तपाईँहरूले जहिले पनि खोलेर हेर्न सक्छ मैले के भने भनेर, होइन? तर अब के भने, कहाँ भने र किन भने भन्ने कुरोमा पछि रिपोर्टले बताउला, होइन? रिपोर्टले बताएन भने पनि रिपोर्टको जति पनि ब्याकग्राउन्डमा बनाइएका पेपरहरू छन्, होइन, ड्राफ्ट पेपरहरू छन्, सबैले बताउनु। हजुर, अवश्य पनि जब रिपोर्ट सार्वजनिक हुनेछ तब सबैले थाहा पाउने नै छ। र अब हामी अलिकति फर्केर फेरि पहाडकै राजनीतितर्फ आउँ। अहिले घरि जस्तो कि भाजपाबाट एउटा अपेक्षा रहेको थियो र बजेट सेसन सकेपछि त्यो अपेक्षा पनि अब तुहिएको जस्तो भइरहेको छ र अहिले घरि ठिक पहाडका जनता दुविधामा देखिन्छन्, किनभने भाजपालाई समर्थन गर्नु एक प्रकारले मानसिक रूपमा तयार छैनन् जनता र यता राज्य सरकारलाई सहयोग गर्नु मन मानिरहेको छैन जनताको। र यस्तो अवस्थामा चाहिँ निकै दुविधामा, एउटा अन्योलतामा पनि देखिएको छ। आउँदो विधानसभा चुनावमा कसलाई मतदान गर्नुपर्ने हो, जनतासँग एउटा यो प्रश्न पनि छ। यसमाथि अलिकति सुझाव राखिदिनुहोस् न। हेर्नुहोस् है, हाम्रो अहिले दुईटै मुद्दा छ, होइन? भारत सरकारसँग ठुलो मुद्दा भनेको दुईटा मुद्दा छ। एउटा मुद्दा हो हामीले छुट्टै राज्य पाउनुपर्छ, जो भारत सरकारले PPS भनेर भन्छन्, होइन, पर्मानेन्ट पोलिटिकल सोल्युसन। अनि अर्को हाम्रो रहेका 11 जातलाई जनजातिको स्थान दिनुपर्छ भन्ने। र हेर्नुहोस् है, 11 जनजातिलाई जातलाई जनजातिको जो स्थान दिनुपर्छ त्यो हुनु नै पर्ने कुरो, बुझ्नुभयो त? कारण गोर्खाभित्रै पर्ने कामी, दमाई, होइन, सार्की, यल्मो, शेर्पा, तामाङ, लिम्बू सबैले पाए, अरूले पाएको छैन। अनि त्यो पाउनै पर्ने कुरो। अनि त्यसमा भारत सरकारलाई हामीले फुल फ्रिडम दिनुपर्छ। तपाईँले कसरी हाल्नुहुन्छ हाल्नुहोस्, तपाईँले जातको आधारमा हाल्नुहुन्छ हाल्नुहोस्, जातिको आधारमा हाल्नुहुन्छ हाल्नुहोस्, क्षेत्रको आधारमा हाल्नुहुन्छ हाल्नुहोस्, होइन? हामी केही हेर्दैन, खस पनि हेर्दैन, राई पनि हेर्दैन, गुरुङ पनि हेर्दैन, हामी गोर्खालाई हाल्छ भनेर हालिदिनु भने पनि हाल्नुहोस्। 11 जातलाई हामी हाल्छ भने पनि हाल्नुहोस्, र क्षेत्रलाई नै हामी जनजातिको क्षेत्र बनाइदिन्छ भन्यो भने पनि भइगयो, होइन? हामी यो अप्सन्स भारत सरकारलाई हामीले एकदम क्लियरली दिनुपर्छ। यसमा दुईटा अडचन देख्छु म। एउटा अडचन हो बङ्गाल सरकारले खेल्नुपर्ने भूमिका खेलेन। कारण हामी बङ्गालमा बस्ने मानिसहरूले मागेको डिमान्ड हो। बङ्गाल सरकारले रेकमेन्ड गरेर फरवर्ड गरेर हुने कुरो यो होइन। बङ्गाल गभर्मेन्टले जस्टिफाई गर्नुपर्छ कि यो 11 जातलाई चाहिँ किन हाल्नुपर्छ भनेर। बङ्गाल गभर्मेन्टले आफ्नो कल्चर डिपार्टमेन्ट, एन्थ्रोपोलोजिकल डिपार्टमेन्ट, होइन, बङ्गाल गभर्मेन्टले आफ्नो सोसल डिपार्टमेन्ट, इकोनोमिक डेभलपमेन्ट डिपार्टमेन्टलाई सबैलाई लगाएर 11 जात जो छोडिएको छ उनीहरूलाई चाहिँ यो कारणले चाहिँ हाल्नुपर्छ भनेर पठाइदिएको भए भारत सरकारकोमा अप्सनै रहने थिएन कि उनीहरूले हाल्नै पर्ने थियो। अरे हामी त दिल्लीमा बसेको मान्छे, हामीलाई भन्दा त बङ्गाल सरकारले परेले यति राम्रो जस्टिफाई गर। तर अब हामीले यो ड्युटी चाहिँ भारत सरकारलाई दियौँ, होइन? त्यहाँको रेजिस्ट्रारलाई दियौँ, त्यहाँको एन्थ्रोपोलोजिकल छ, उनीहरूले के गर्यो, कसो गर्यो, के गर्यो त्यो साथीहरूलाई नै थाहा छ, होइन? एउटा ठुलो भूमिका बङ्गाल सरकारले निभाउनु पर्ने भूमिका निभाएन।
त्यही कारण म बङ्गाल सरकारलाई नपाएको खण्डमा एटलिस्ट 25% यो भुल चाहिँ तपाईँले गरेर नपाएको भनेर म एकदम स्पष्टसँग भन्नु माग्छु, होइन त। अब रहेको कुरोमा अस्ति साथीहरूले गृहमन्त्रीसँग भेटेर आउनु भएपछि एक दुईजनाले प्रेसमा के भने सुन्नुभयो तपाईँले? उहाँहरूले भन्नुभयो एउटा रिपोर्ट अनुसार बोर्डर खुल्ला भएकोले गर्दाखेरि यी 11 जातलाई चाहिँ जनजातिको स्थान दिएको खण्डमा नेपालका नागरिकहरू आएर यो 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 जनजातिको सुविधाहरू क्लेम गर्छ भनेर भन्नुभयो नि त। अब हाम्रो यदि म चाहिँ गएको भए त्यहाँनिर मलाई चाहिँ तपाईँले लु तपाईँ पनि जानुहोस् है भन्नुभएको भए मेरोमा यसको जवाब एकदम स्पष्ट थियो। हेर्नुहोस्, जनजातिभित्र हाल्ने नहाल्ने कुरा चाहिँ कन्स्टिट्युसनल एन्ड लिगल कुरा हो। त्यो चाहिँ संवैधानिक र नियम कानुनको कुरा हो, होइन त। अनि हालिसकेपछि सर्टिफिकेट दिने कुरा चाहिँ एडमिनिस्ट्रेटिभ कुरा हो। त्यो त बिडिओले गर्छ, एसडिओले गर्छन्, डिएमले गर्छन्, होइन। उनीहरूले सर्टिफिकेट कसरी दिने, के आधारमा दिने भन्ने त उनीहरूले डिसाइड गर्छन्, त्यो त एडमिनिस्ट्रेटिभ कुरा हो। तपाईँले एडमिनिस्ट्रेटिभ कुरा र कन्स्टिट्युसनल कुरालाई, होइन त, तपाईँले मिलाइदिनु भयो, होइन। अन्त त्यो कुरामा तपाईँ फेरि अन्योलमा पर्नुभयो। यो किन त्यस्तो हुन्छ, होइन। हामी अलिकति सरकारसँग काम गरेको हुनाले हामी म गएको भए त सिधै भन्थ्यो सर यो मिक्सिङ दिस टु इस्युज। The one is a purely constitutional legal issue, अर्को जम्मै एडमिनिस्ट्रेटिभ जम्मै प्रशासनिक कुराहरू हो, होइन। दोस्रो कुरो त्यहीँनिरै हामीले एकदम जवाब दिनुपर्ने थियो। कामी दमाई सार्की लेप्चा भुटिया के अरे तपाईँको यल्मोसहरूलाई हालेको 1950 को दशकमा 60 को दशकमा नेपालमा पनि कामी दमाई सार्की लिम्बू सबै छन्। उनीहरूले त अहिलेसम्म त एउटा पनि कम्प्लेन आएको छैन। त यो 11 जातलाई हाल्दा चाहिँ कम्प्लेन कसरी आउँछ भन्ने कुरोहरू, होइन। त्यसको माने के हो तपाईँ? हामी जब पनि मिनिस्टरलाई भेट्नु जान्छौँ, प्रधानमन्त्रीसँग बहस गर्नु जान्छौँ भने वी सुड गो फुल्ली प्रिपेयर्ड। जहिले पनि यसमा के देखायो भन्दाखेरि वी आर टोटल्ली अनप्रिपेयर्ड, होइन त। तपाईँले अलिकति कुरो भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ। मैले साथीहरूलाई जहिले पनि भन्छु कागजपत्रमा विश्वास गर्नुहोस्, लेखेर लानुहोस्, होइन। भन्नुहोस् न कतिजना हाम्रो दमाई सार्की लाप्चे भोटे नेपालको सिटिजनले चाहिँ यहाँनिर ट्राइबलको सर्टिफिकेट पायो? कसैले पनि पाएको छैन अहिलेसम्म। कम्प्लेन त्यो कुरा त उठ्दैन। सायद उचित तर्क हुन नसकेको परिदेखिएको छ यसमाथि। र गोर्खाल्यान्ड आन्दोलन आगोभित्रको आगो, यो यहाँकै भनाइ हो। यसलाई अलिकति संक्षिप्त व्याख्या गरिदिनुहोस् न। हेर्नुहोस् है, हाम्रो आन्दोलन हिजो अस्तिको आन्दोलन होइन। हाम्रो आन्दोलन भारत स्वतन्त्र हुनुको अगाडिको आन्दोलन हो। स्वतन्त्र भएपछि सबैले आन्दोलनमा आफ्नो आफ्नो राज्य पाए। हामीले नपाएको 3टा कारण हो। एउटा कारण हो हाम्रो इतिहासकारहरूले हाम्रो आफ्नो इतिहासकार नहुँदाखेरि, होइन, मूलधाराका इतिहासकारहरूले गोर्खाहरूलाई के अरे यिनीहरू ब्रिटिस सरकारको स्टुजहरू हो भनेर भन्थ्यो। यिनीहरूले अङ्ग्रेज सरकारले यिनीहरूलाई पालेको मान्छेहरू हो भनेर भन्थ्यो। इतिहासै बङ्गाइदियो, होइन त। दोस्रो कुरो, जब 50 को दशकमा होल पुरा भारतमा र के अरे 50 को दशकको अगाडिपट्टि के अरे कन्स्टिट्युएन्ट एसेम्ब्ली बनियो। कन्स्टिट्युएन्ट एसेम्ब्ली र को आधारमा नै पछि गएर 1950 को दशकमा जम्मै राज्यहरू बनाइयो। त्यो कन्स्टिट्युएन्ट एसेम्ब्लीमा हाम्रा नेताहरूले राखे कुराहरू तर प्रभावशाली ढङ्गमा राख्न सकेनन्। 1950 को दशकमा गोर्खा लिगले, कम्युनिस्ट पार्टीले पुरै लड्यो, तर उनीहरूले लड्नुपर्ने प्रकारले लडेनन्। अहिले आएर भुल देखाएको जस्तो हुन्छ, होइन। किन लडेनन्, के कमी कमजोरी थियो त्यो उनीहरूले देखाउँछ। त्यो पनि एउटा ठुलो मिस गऱ्यो हामीले। अर्को अपर्च्युनिटी, थर्ड अपर्च्युनिटी हामीले तब मिस गऱ्यो जब 1980 को दशकमा दोस्रो गोर्खाल्यान्डको आन्दोलन भयो सुभाष घिसिङज्यूको नेतृत्वमा। त्यति बेला हामीले अलिकति अड्केको भए,
अलिकति पनि थामिएको भए होइन 88को अगस्त र 89 सालको अगस्तसम्म 1 वर्ष पनि थामिदिएको भए हामीले कमसेकम युनियन टेरिटरी पाउने थियौँ होइन त त्यो भयो स्थिति। त अब मलाई कस्तो लाग्छ भन्दाखेरि अबको आन्दोलन मारेर काटेर कुटेर हुँदैन। अबको आन्दोलन सिधी कागजपत्रको खेल गर्नुपर्छ। तपाईँकोमा पनि छ, मेरोमा पनि छ। मैले त गोजो मुमुको साथीहरूलाई भन्थेँ बोराको बोरा लगेर जानुहोस् आर्गुमेन्ट हो। अब साथीहरूले बोराको बोरामा के लान्थ्यो लानु चाहिँ आर्गुमेन्ट लानुहुन्थ्यो कि के ल्याउनुहुन्थ्यो, आउँदा फर्किँदा चाहिँ खाली बोरा लिएर आउनुहुन्थ्यो। त्यही भयो। र गोर्खाल्यान्ड आन्दोलन जबसम्म गोर्खाहरूले भारतमा एउटा आफ्नो भूमिको स्वामित्व भूमिको अधिकार ग्रहण गर्दैन तबसम्म यो गोर्खाल्यान्डको आन्दोलन जुन चाहिँ गोर्खाल्यान्डको आगो छ निप्नेवाला छैन। यस कुरामा त यहाँ पनि सहमत हुनुहुन्छ? हो, निप्दैन। यो कहिले पनि ननिप्ने आगो हो। हेर्नुहोस् न, यो कहिले पनि ननिप्ने आगो। यो चाहिँ बन्दकोपी जस्तै हो। यो कुयो भनेर पहिला पत्ता तपाईँले निकालेर फ्याँकिदिनु भयो, भित्र हरियो। त्यसलाई पनि अलिक दिन कुहेपछि फ्याँकिदिनु। कति दिनसम्म फ्याँक्नुहुन्छ? बन्दकोपीको पत्ता निस्केको हरियो निस्किन्छ होइन त। हाम्रो आन्दोलन कुटेर पिटेर के अरे मारेर जलाएर हाम्रो आन्दोलन सुहाउँदैन। म त जहिले पनि भन्छु आगोभित्रको आगो हो यो। एउटा आगो निभाउनुहोस्। त्यही त गर्यो बङ्गाल सरकारले, त्यही गर्यो होइन। निभाइदियो, अर्को आगो निस्क्यो। यति हो। अर्को आगो निकाल्दाखेरि जति पनि आगो जलाउने मानिसहरू थियो तिनीहरू अब बिस्तारै सेलाउँदै गए। मलाई डर लाग्ने कुरो चाहिँ त्यति मात्रै हो बस। कारण जति जेनेरेसन हाम्रो सक्दै गयो एउटा जेनेरेसन उति हाम्रो आन्दोलन कमजोर हुँदै जान्छ। अनि सरकारले त्यो कुरो बुझिसकेको छ। सायद अबको बौद्धिक आन्दोलनको जरुरत पनि छ। र यहाँ एकजना बौद्धिक व्यक्तित्व राजनीतिमा आउनुभयो। राजनीतिमा मात्र होइन, चुनावी राजनीतिमै होमिनुभयो। जनताद्वारा स्वीकारिनु भएन। चाहे कारण जे पनि होस्, यहाँ पराजित हुनुभयो। त्यसपछि फेरि राजनीतिबाट टाढिनुभयो र राजनीतिसँग संलग्न यहाँको यस गतिविधि यहाँको रहर थियो, कर थियो अथवा बाध्यता? रहर पनि होइन, कर पनि होइन, बाध्यता पनि होइन। यो मेरो प्रतिबद्धता होइन, जातिप्रतिको कमिटमेन्ट। सरकारभित्र बस्दाखेरि जब म नेसनल सिक्युरिटी एडभाइजरी बोर्डको, अब त्यो त हाइएस्ट लेभल बडी भएन, जब म सरकारको कमिटीहरूमा बस्छु, के अरे नर्थ इस्टको कमिटीहरूतिर बस्छु, तब मैले जब पनि साथीहरूले सबले स्टेट पाएर पनि अझै पनि हामीले यो पाउनुपर्छ, एउटा यो पाउनुपर्छ भनेर उठाउँथे र उनीहरूले भनेको कुरा सरकारले ठक्क सुन्थ्यो। अनि मैले चाहिँ मेरो जातिले त, मेरो क्षेत्रले त बुनियादी कुरा पनि पाएको छैन भन्दा जब मैले भनेको कुरा चाहिँ सरकारले नकार्थे होइन, तब मलाई चिसो पस्थ्यो। मेरो कुरा किन नकार्छ? अनि मैले सबैलाई क्वेसन गर्थेँ, अरे मेरो कुरा किन नकार्नु भएको? तपाईँको कुरा नकार्नु भएको हामीले नकारेको होइन। तपाईँलाई हामी रेस्पेक्ट गर्छौँ। तपाईँले अरू कुराहरू भन्नुहोस्, हामी मानिहाल्छौँ। तर गोर्खाल्यान्डको कुरामा तपाईँ रिप्रेजेन्टेटिभ हुनु हुँदैन पब्लिकको भनेर। तपाईँ पब्लिक रिप्रेजेन्टेटिभ भएर आउनुहोस्। अनि जुन दिन तपाईँ जनताको प्रतिनिधित्व गर्नुहुन्छ त्यो दिन तपाईँको कुरा हामी सबै मान्छौँ भनेर सबैले भन्ने हाइएस्ट लेभलमा। मैले पनि अब 3-4 जना प्रधानमन्त्रीहरूसँग काम गरेँ, राष्ट्रपतिहरूसँग काम गरेँ होइन, सेक्रेटरीहरू सबैले मलाई त्यही भन्नु थालेपछि मैले होइन हो रहेछ, फेरि यतापट्टिबाट अर्को भन्नुपर्ने कुरोहरू हाम्रो नेताहरूले भन्नै सक्दैन होइन। र हामीले सबै साथीहरू सल्लाह गऱ्यौँ, लु अब चाहिँ रिप्रेजेन्टेटिभ भएर जाउँ, गोल चाहिँ गरौँ भनेर होइन। भनेर हामी जाँदा हामीले बहुत कोसिस गऱ्यौँ, बुझ्नुभयो त। अब तपाईँलाई हामीले कसरी प्रतिबद्धता भन्ने कुरोमा कटिबद्धता भन्ने म तपाईँलाई एक्सप्लेन गर्छु। म त्यति बेला इन्दिरा गान्धी विश्वविद्यालयको उपकुलपति थिएँ होइन, रिजाइन गरेँ होइन।
रिजाइन गरेर आएँ। आफ्नो कन्ट्रिब्युटरी प्रोभिडेन्ट फन्डबाट 21 लाख रुपियाँ झिकेँ, बुझ्नुभयो त। अनि सानो केही थियो त्यो पनि बेचेँ, लो पैसा चाहिन्छ भनेर। साथीहरूले पनि पैसा दिए जम्मैले छ। अन्त सोचेँ कि अब हामीलाई सबैले सघाउँछ होला भनेर। यति दुःख दियो तपाईँ हामीलाई, बुझ्नुभयो त। मैले भने त आज पनि मैले साथीहरूलाई भन्दै थिएँ, हामी जुन गाउँमा गयो, जुन गाउँ त्यहाँ गाउँको केटाकी नानीहरूले हामीलाई सघायो, बुढापाकाले सघायो भने उसको घरमा गएर बाख्रालाई कुट्ने, उसको घरमा गएर के अरे इस्कुसको झ्याङ फ्याँकिदिने, केबल टेलिभिजन जलाइदिने, त्यस्तो कामहरू भयो होइन। किन भन्दाखेरि जनताले बुझेन। हामीले सबै कमानमा गएर 6 सूत्रीय कुरा छ है कमानको लागि। मिनिमम वेजेस एक्ट यो हो, वर्ल्ड हेरिटेज लिस्टमा हामी यसरी हाल्छौँ भनेर जम्मै भन्दाखेरि कमानको मान्छेले तपाईँहरूले नआउनु उनीहरूलाई आउनु नदिनु भनेको छ भनेर रोकिदिन्थे। कसले भन्दाखेरि यस्तो यस्तोले भनेर नामै काटेर भन्थे हो। अन्त र पनि हामीले लड्यौँ होइन। लड्योपछि हार्यौँ हामी होइन। अनि हार्योपछि जित्ने त कहाँ भाग्यो होइन। तर हामी हार्ने चाहिँ काम जारी राख्यौँ। 2014 देखि होइन त्यो सक्रिय देखिएन भन्नु भने तपाईँले मलाई बजारमा देख्नु भएन होइन। तपाईँले मलाई दार्जिलिङको गीताङ्गे डाँडामा देख्नु भएन। तर 2014 देखि आज 2021सम्म महेन्द्र लामाले जातिको लागि, क्षेत्रको लागि कति काम गरे भने चाहिँ कसैले पनि सोध्दैन। खालि तपाईँ राजनीतिबाट विलुप्त हुनुभयो भनेर सोधौँ न। लो 2014 देखि 2000सम्ममा महेन्द्र लामाले कति चाहिँ काम गरेछ भनेर म पनि सूची दिन्छु होइन। 2014 देखि 17सम्म हाम्रा नेताहरूले कति काम गरे उनीहरूले पनि सूची दियोस्। अनि हाम्रो एमपी महोदय आलुवालियाज्यूले पनि त्यहाँनिर सूची, अनि यो सूची चाहिँ चौरस्तामा टालिदिउँ होइन। अनि जनताले तय गरोस् कि कसले चाहिँ ज्यादा काम गरेछ भनेर होइन। हजुर, दार्जिलिङका जनताले, पहाडका जनताले सठिक समयमा सही नेतृत्व चिन्नु अथवा चुन्नु सकेन, यस भनाइसँग यहाँ सहमत हुनुहुन्छ? एकदमै सहमत छु। हेर्नुहोस्, अहिले जति पनि दार्जिलिङको दुर्गति भयो, दार्जिलिङको अति दर्दनाक पतन भयो, यसको सबैभन्दा ठुलो दायित्व हाम्रो नेताहरूलाई जान्छ। नेताहरू नै भने नि तपाईँले देख्नुभयो त। आज पनि हेर्नुहोस् न, आज पनि मैले खुल्ला मनले म उहाँलाई सघाउँछु, कसलाई भन्नु? कतिजना नेता छ भन्नुहोस् न, कसलाई सघाउनु? बिजेपी र तृणमूल एकपट्टि भयो होइन। गोजमुमु 1, गोजमुमु 2, जिएनएलएफ, सिपिआरएम, गोर्खा लिग होइन, एपिजिएल 3टा। कसलाई आज तपाईँले मैले चाहिँ लु है हामी सघाउँछौँ, कसलाई सघाउनु भन्नुहोस् ल। धेरै अनियलता छ र यहाँसँगको कुराकानी त अझै मसँग धेरै प्रश्नहरू पनि थियो, तर हामी समय सीमाले बाँधिएका छौँ र आउने दिनहरूमा पनि यहाँले आफ्नो बहुमूल्य समय हामीलाई उपलब्ध गराइदिनुहुन्छ भन्ने अपेक्षा राख्दै र आज यसरी एसके लाइभसँग जोडिदिनु भएकोमा म आन्तरिक हृदयबाटै धन्यवाद प्रकट गर्छु। धन्यवाद तपाईँहरू अनि दर्शकवृन्द, तपाईँहरू सबैलाई शुभकामना अनि धन्यवाद पनि। दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो डाक्टर महेन्द्र पी लामा, जसलाई यहाँले सुनिरहनु भएको थियो र आउने समयहरूमा पनि हामी यस्तै कार्यक्रम लिएर आउने नै छौँ। यहाँहरू हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेलेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP,
C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा, और आपको मिलेगा होलोग्राम शील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.